संक्रमणलाई अनुरोध गर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल दुनी भाषै सवाल छुगु महत्त्वपूर्णको पहिचान नपस्वाना चुङ्गु विषय खाक ठेजले उङ्गु वैशाख 24 गते सरकारी स्तर निसे नेवा व तामाङ समुदायन भाषा दिवस हनेगु जायत ठुक दिवस हनेगु ज्याधेगु मूलत भाषिक अधिकार नपस्वाका बागमती प्रदेश सरकार या पाखे प्रदेश सरकारी कामकाजी भाषा इन शुभारम्भ जुगु सुरु जुगु नाप भाषा दिवस हनेगु ज्याटङ ज्याट सङ्घीय राजधानी यी या बसन्तपुर लाग्या बागमती प्रदेश सरकार या गोसाले अथे विशेष ज्याजो जुगुखा नेवा तेगु मङ्काको राष्ट्रिय सङ्गठन नेवा डेडबु ओ तामाङ तेगु मङ्काको राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङ नाप टुके स्वाना ज्याजो विशेष कथन याको खा तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई अनुरोध गर्दछु। यो ऐतिहासिक उत्सवको दिनको अवसरमा नेपालको इतिहासमै पहिलो पटक घोषणा हुन गइरहेको यो पावन दिनको अवसरमा म नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। नेपाल सम्बत 1144 चौलगा त्रयोदशी मञ्जुश्री सम्बत 2860 नामदुङलाई 28 लानिरहेका दिन बनेर आयो। यो दिन कहिले आउला भनेर हामी कुनै बेला रत्न पार्कदेखि फिबा खसम्म कहिले नारा जुलुस लगाउँदै हिँड्यौँ, कहिले रुँदै हिँड्यौँ, कहिले चिच्याउँदै हिँड्यौँ। सङ्घीय राजधानी ये नेवा आदिवासी व तामाङ आदिवासी त्यसँग सांस्कृतिक पहिचान सैत्या दोलुन्दो मनुटेगु सहभागिता उगु ज्याजो यागुखा सङ्घीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रदेशका विशेषमा सांस्कृतिक बाजा थायागु नाप्नाप प्याखलिगु न्याइपुगेको नाप ठटपनगु सङ्घ संस्था खलफुचया ब्यानर सैत्या उगु र्याली सहभागी जुख इडिया ठ्याठासे चाइला वङ्गु उगु र्याली र्याली लिपा बसन्तपुर क्षेत्र ढिङ्का छगु भव्यगु समारोह जुगुखा
उगु समारोहले भाषा ऐन शुभारम्भ जुगो न भाषा दिवस समारोह जुगुखा उगु समारोह या मुँह पहा प्रधानमंत्री फुस्कमल दाहाल प्रचण्ड जयदिगुखा स्वागत म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्मान बागमती प्रदेश या गोसाले जुगो उगु ज्याजुले बागमती प्रदेश या मुख्यमन्त्री शालिग्राम जमरकोतेलिया सभापति ट्वे जुगुका ज्याजुले सङ्घीय मन्त्री निसे प्रदेश या मन्त्री ओ सांसद पी नाफुवा भाष खेले चिठी कथैया योगदान नदिपी व्यक्तित्व पिन सहभागी ज्याजुका समावेशी छ तपाईले काठमाडौँ उपत्यका यो नेवार समुदायको बसोबास भएको यहाँबाट यसको वरिपरि जो एउटा काठ भनौँ यो बाहिरको रिङ भनौँ यो तामाङ समुदायको त्यसपछि पूर्वतिर गइसकेपछि किराँत लिम्बूहरूको मधेसमा मधेसी समुदायको यहाँबाट हामी अलिकति पश्चिमतिर गइसकेपछि गुरुङ मगरहरूको अनि कडाली र सुदूरपश्चिममा गइसकेपछि खस आर्यहरूको हामीले यस्तो खालको हाम्रो समाजको बनावट देख्छौँ त्यसैले हाम्रो समाज आफैमा समावेशी छ बागमती प्रदेशभित्र बहुसङ्ख्यक रूपमा बसोबास गर्ने तामाङ समुदाय र नेवार समुदायले बोल्ने भाषालाई प्रदेशभित्र कामकाजको भाषा बनाउने ऐन निर्माण गर्यो त्यो प्रदेश सभाले पास गर्यो र आजबाट त्यो प्रारम्भ भएको छ त्यो कार्यान्वयनमा आएको छ उजाजुले भाषा खेले योगदानी नदीमा जनकवि दुर्गालाल श्रेष्ठ त सम्मान याउका अब दुर्गालाल श्रेष्ठज्यूलाई उहाँ असाध्यै राम्रो कवि हुनुहुन्छ जनकवि समय थोरै छ म भाषिक आन्दोलनको एउटा सिपाही हुँ त्यो आन्दोलनमा लागेर मैले जे जति कमाएँ त्यसको फल आज टिप्दैछु त्यसैले मित्रहरू कुनै पनि आन्दोलनमा लाग्नुहोस् फल प्राप्त हुन्छ हुन्छ मसँग जति समय बाँकी छ त्यो पनि भाषिक आन्दोलनकै निमित्त म खर्च गर्छु धन्यवाद ज्याजुले ठिठी व्यक्तित्व पनि प्रधानमन्त्री मुँह पहा निसेका ठिठी मन्त्री ऊ ठिठी व्यक्तित्व पनि छ थटोको विचार पङ्कुसे उगु भाषा ऐन लागु या सवालले टुक्या भिटु ना नोचु ब्याडिगु खा देश या फुक्क भाषा राष्ट्रभाषा ख मलाई पनि लाग्छ देश एउटा राष्ट्र जल जमिन र जङ्गलले मात्र भन्दैन त्यहाँ जनता चाहिन्छ जल जमिन जङ्गल र जनताको समष्टि नै एउटा राष्ट्र हो हामी सबैले उत्साहको रूपमा मनाउनु पर्ने दिन हो र त्यसैले आज शुभारम्भ भएको छ सरकारी कामकाजको भाषा पनि र नेवा र तामाङ भाषा म चल्ने भएको छ हाम्रो भाषालाई हाम्रो संस्कृतिलाई हाम्रो जातिलाई राज्यले सम्मान गर्नु पर्यो पहिचान दिनु पर्यो भन्ने हाम्रो मागको एउटा अंशको रूपमा आजदेखि बागमती प्रदेशमा कार्यान्वयन हुन गइरहेको सरकारी कामकाजको भाषा सम्बन्धी ऐन 2080 यो ऐनले हामीलाई बागमती प्रदेशभित्र नेपाली भाषाका अतिरिक्त नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने अनुमति प्रदान गर्दछ जुन ऐन बनेको छ त्यो व्यवहारमा लागू गर्नको लागि त्यहाँ धेरै कुराहरू गर्न बाँकी छ नियमावली बन्न बाँकी छ विज्ञ समूह गठन गर्न बाँकी छ आयोग गठन गर्न बाँकी छ त्यस्तै चाहिँ प्रतिष्ठान गठन गर्न बाँकी छ र अनुगमन समितिहरू गठन गर्न बाँकी छ यी सबै कुरा पनि तपाईँहरूले यथाशीघ्र गरिदिनुहुन म हामी सबै नेवार र तामाङ समुदायको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु पहिचान र आर्थिक अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो
देशमा विद्यमान वर्गीय जातीय क्षेत्रीय लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आजको दिनले महत्त्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवा तमाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईँहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी चाट्न चाहन्छु, गर्व चाट्न चाहन्छु र एकबद्धता व्यक्त गर्न चाहन्छु। बसन्तपुरे जुगु उगु ज्याजुले सांस्कृतिक प्रस्तुति नजुला विशेषना नेवाउ तामाङ तेगु प्रस्तुति उगु ज्याजुले नेवाउ तामाङ तेसँग थप्नुको पहिचान सैत्या सन्देश बिगु कथया सांस्कृतिक बजेटक यागु खा Oh,